हिजो शुक्रबारबाट देशभर रिलीज भएको नेपाली कथानक चलचित्र प्रकाश फिल्मले आज शनिबार देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको छ। आज शनिबार प्रकाश फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको प्रकाश फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्काको अभिनयलाई एकदमै धेरै मन पराउनु भएको छ। त्यसै गरी फिल्मको कथावस्तु, डाइरेक्सन पार्ट, लोकेसन, त्यसै गरी कलाकारहरूको अभिनयलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। जसको कारणले गर्दाखेरि पनि प्रकाश फिल्मले हिजो शुक्रबारभन्दा आज शनिबार डबल बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। प्रकाश फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यू आइरहेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले लामो समयसम्म एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। प्रकाश फिल्मले आज शनिबार दमदार बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। प्रकाश फिल्मले आज शनिबार 1 करोडको हारारीमा बक्स अफिस कलेक्सन गरेको अनुमान गरिएको छ। र हिजो शुक्रबार र आज शनिबार गरेर प्रकाश फिल्मले 1.5 करोडको हारारीमा ग्रस कलेक्सन गरेको अनुमान गरिएको छ। र प्रकाश फिल्मले भोलि आइतबारबाट पनि अझ धेरै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। प्रकाश फिल्मको दिन प्रतिदिन हल सङ्ख्या र सो सङ्ख्याहरू थपिरहेको छ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म पनि प्रकाश फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। हस्त, धन्यवाद।